नयाँ संविधानमा राज्य पुनर्संरचना गर्दा सात प्रदेशको कल्पना गरे पनि राजनीतिक तहमा भने प्रदेश र सीमाङ्कन परिमार्जनको बहस र विवाद कायमै छ। यद्यपि असोज 3 गते जारी संविधानले भने नेपालमा 7 प्रदेश हुने व्यवस्था गरेको थियो, तर मधेसी मोर्चाको असन्तुष्टि र फरक फरक आन्दोलनका कारण प्रमुख दलहरू सीमाङ्कन परिमार्जन गर्न लचक भएका छन्। तर सीमाङ्कन कसरी गर्ने भन्नेमा उनीहरूबीच अन्यल भने कायमै छ। हामी देशलाई निकास दिन चाहन्छौँ, हामी त्यहाँ सबै क्षेत्रका भूगोलका जनताको चाहनालाई समेत समाहित गरेर यो चाहिँ राज्य पुनर्संरचना अथवा चाहिँ सङ्घीय स्वरूपको निर्धारण गर्न हामी चाहन्छौँ। गतिरोध जहाँ छ सीमाङ्कनमा, अब मधेसमा तराईमा अब 2 प्रदेशले सम्बोधन गर्न सक्ने हुन सक्ने स्थिति मैले देख्दै देखेको छैन। त्यसकारण 8 प्रदेश दलहरूले अडान नत्याकेकै कारण तराईमा आन्दोलन सुरु भएको करिब 5 महिना पुरा हुन लाग्दा समेत देशले निकास पाउन सकेको छैन, जसका कारण सर्वसाधारणको दिनचारे उस्तै कष्ट र पीडादायी छ। तर राज्य पुनर्संरचनाका विज्ञ भने राजनीतिक दलहरूले संहितामाथि राजनीति गरेकै कारण समस्या चर्किएको टिप्पणी गर्छन्। जनताको हक अधिकारका नाममा स्वयं राजनीतिक दलहरूले आफ्नै स्वार्थमा मात्रै काम गर्न नहुने उनीहरूको सुझाव छ। शक्ति विकेन्द्रीकरणको आधारमा त दिइरहेकै हो जनता, किनभने जनतालाई शक्ति दिएर त अहिले एउटा मधेसको एउटा व्यक्ति राष्ट्रपति भएको छ, एउटा महिला राष्ट्रपति भएको छ, त्यो त जनताले त पाइरहेको छ नि, हक अधिकार पाएको छ। हुन त संविधानको धारा 295 संविधान जारी भएको 6 महिनाभित्र संघीयताको विवाद सम्बन्धी अध्ययन र सुझाव दिन संघीय आयोग गठन गर्ने उल्लेख छ। यही प्रावधान अनुसार सत्तारूढ दलहरू आयोग या संयन्त्र मार्फत विवाद सुल्झाउनु पर्ने पनि बताइरहेका छन्। तर मधेसी मोर्चा सीमाङ्कन परिवर्तन बिना कुनै पनि काम अघि बढाउन नदिने अडानमा छ, जसका कारण संघीयताको विवाद थप पेचिलो बन्दै गइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन कृष्ण खत्रीका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।